टोपी कैलाश को सिर जस्तो नेपाली वीर जस्तो कहिले पनि झुक्न नजान्ने कहिले पनि झुक्न नजान्ने मेरो टोपी लगाइदिन्छु नेपाली शिरमाथि हो मेरो टोपी। तीन वर्ष यता अनौपचारिक रूपमा मनाउन थालिएको टोपी दिवसको अवसरमा शुक्रबार बिहान केही युवा काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए टोपी ढल्काएर। ढाका र भातगाउँले टोपी नेपालीको मौलिक पहिचान भए पनि पछिल्लो समय त्यसको प्रयोग घटिरहेको छ। प्राय वृद्धहरूको शिरमा मात्रै देखिने टोपी प्रवर्धनका लागि यो दिवस मनाउन थालिएको हो। सामाजिक सञ्जाल मार्फत एकजुट भएर टोपी दिवस मनाउन भेला हुनेका लागि सकभर नेपाली पोसाक नभए टोपी अनिवार्य लगाउनुपर्ने शर्त राखिएको थियो। राष्ट्रियतासँग जोड्ने गरिएको टोपी लगाएर दिवस मनाउन भेला भएकाहरूले संस्कृति जगेर्नाको पक्षमा अभिव्यक्ति दिएका थिए। हामी नेपालमा चाहिँ अथवा हामी सम्पूर्ण नेपालीहरू मिलेर चाहिँ यो हाम्रो ढाका टोपी दौरा सुरुवाल लगायतका जस्तो पुराना पोसाकहरूको संरक्षण जगेर्ना गर्न जरुरी छ। सबैजना सबैले आफ्नो ठाउँमा बसेर सहयोग गरौँ, यसलाई जगेर्ना गरौँ, यसको पहिचानलाई अब पछिसम्मको लागि हाम्रो सन्ततिहरूको लागि जगेर्ना गरिदिउँ भन्न चाहन्छु। हाम्रो पहिचान, हामी नेपालीको पहिचान एउटा चाहिँ तपाईँको यस्तो युनिक चिज छ होइन, तर हामीले बिर्सिँदै गइरहेको छौँ। त्यही सम्झाउनुको लागि नै हामीले ढाका टोपी दिवस चाहिँ आज मनाएको। हाम्रो पहिचान भनेकै यो नेपाली पोसाक हो। नेपाली पोसाकको संरक्षण र संवर्धन गर्नको लागि म नेपाली ढाका टोपी लगाउँ र नेपाली हुँ भन्ने पहिचान दिउँ भन्नको लागि म ढाका टोपी लगाएर जान्छु। शुक्रबारै अनौपचारिक पोसाक दिवस पनि मनाइएको छ। भिर्कुटी मण्डपमा भेला भएको एउटा समूहले मौलिक र परम्परागत पोसाक लगाएर त्यसको संरक्षण र प्रवर्धनमा जोड दिएका हुन्। नयाँ संविधानले दौरा सुरुवाल र ढाका टोपीलाई राष्ट्रिय पोसाकको मान्यता नदिएका प्रति भने उनीहरूले खिन्नता व्यक्त गरे। हाम्रो नेपाली पोसाक यसैपालिको नयाँ संविधानले हाम्रो नेपाली पोसाकलाई हटाएको छ, अलि दुःखको कुरा। यसलाई पनि हामीले अझै नेपाली पोसाकलाई दौरा सुरुवाल ढाका टोपीलाई नेपाली पोसाक राष्ट्रिय पोसाक बनाउनुपर्छ भन्ने पनि हाम्रो माग अथवा सुझाव भनौँ। त्यसैले गर्दा अङ्ग्रेजी महिनाको नयाँ वर्षलाई चाहिँ मान्दै नेपाली पोसाक दिवस भनेर नेपाली ढाका टोपी दिवस भनेर पनि हामीले यसलाई मनाएको अवस्था। शिक्षा स्वास्थ्य र शान्तिको अभियान, कला सभ्यता र संस्कृतिको पहिचान भन्ने नाराका साथ मनाइएको पोसाक दिवस विशेष कार्यक्रममा विभिन्न जात जातिका वेशभूषा र संस्कृति प्रदर्शन गरिएको थियो। केही वर्ष यता अङ्ग्रेजी नयाँ वर्षलाई नेपालमा पनि उत्सवका रूपमा मनाउन थालिएपछि नेपाली संस्कृतिलाई प्राथमिकता दिनुपर्ने भन्दै अङ्ग्रेजी नयाँ वर्षकै दिन अन्तर्राष्ट्रिय टोपी तथा नेपाली पोसाक दिवस मनाउन थालिएको हो। विदेशमा बस्ने नेपालीले पनि बिस्तारै यो दिवस मनाउन थालेका छन्। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।